ल आउनुहोस् तपाईँ र म मिलेर कोरियन शब्दको उच्चारण गर्न सिकौँ है। उच्चारण गर्न सिकौँ। आज हामी शब्द निर्माण गर्छौँ, शब्द बनाउँछौँ अनि त्यसलाई उच्चारण गर्न सिक्छौँ है त। सुरुमा हामीले यो अक्षरबाट लागेका शब्दहरू बनाउँछौँ है। ल हामीहरूले यो अक्षरलाई ग पनि भनेर पढियो, क पनि भनेर पढियो अनि ख पनि भनेर पढियो होइन। थाहा छ नि है तपाईँहरूलाई। ग क ख भनेर पढिसकेपछि यसलाई अब हामीले कुन बेलामा ग भन्ने, कुन बेलामा क भन्ने, कुन बेलामा ख भन्ने भन्ने कुरा चाहिँ यो भिडियोमा सिक्छौँ है त। सुरु गरौँ। यो अक्षरलाई हामीहरूले कुनै पनि शब्दको सुरुमा आउँदा ख भनेर उच्चारण गर्नुपर्छ है। बुझ्नुभयो? यो अक्षरलाई चाहिँ हामीहरूले कुनै पनि शब्दको सुरुमा आउँदा ख भनेर उच्चारण गर्नुपर्छ है त। ल अब हामीले इक्जाम्पल गरेर अझै मजाले बुझ्छौँ है त। जस्तै तपाईँहरूलाई यो के हो? यो अक्षरलाई सुरुमा लेखियो अनि यसमा चाहिँ के जोडियो? ई जोडियो। यो अक्षर सुरुमा आयो भने के भन्ने? ख भन्ने। त्यो भएर खमा ई जोडियो के भयो? खी भयो। खमा ई जोडियो खी भयो। अनि यो अक्षर कुन हो? ज हो है। यसमा चाहिँ माथिबाट यसरी ड्यास लगायो भने के हुन्छ? छ हुन्छ हो। छमा चाहिँ आ जोडियो के भयो? छा भयो। छमा आ जोडियो छा भयो। अब यो शब्दको उच्चारण के भयो हेर्नुहोस् त? खिछा भयो है। यो शब्दको उच्चारण के भयो? खिछा। यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यो शब्दलाई हेर्नुहोस्। यो अक्षर कुन अक्षर? यो अक्षर चाहिँ यो शब्दको सुरुमा आउँदा के उच्चारण भयो? ख भयो होइन। ख भयो। त्यही भएर यो शब्दको उच्चारण के भयो? खिछा। खिछा भनेको के रहेछ? नेपालीमा पनि लेख्नु पर्यो नि होइन र? नेपाली अर्थ लेख्नु पर्यो। खिछा भनेको चाहिँ रेल है त। रेल। खिछा भनेको के रहेछ? रेल। अनि अझै एउटा इक्जाम्पल तपाईँहरूलाई लेखिदिन्छु। यो अक्षर के हो? ग पनि हो, क पनि हो, ख पनि हो। तर सुरुमा आयो हामीले ख भनेर उच्चारण गर्नुपर्छ। खमा उ जोडियो खु भयो। खु भयो। यो अक्षर कुन हो? र अनि ल हो। र अनि ल हो। यसमा चाहिँ के जोडियो? ए जोडियो। अब यो अक्षर चाहिँ कुनै पनि शब्दको बिचमा र अन्तिममा आउँदा चाहिँ र भन्नुपर्छ। त्यही भएर हामीले यहाँनिर अहिले यो अक्षरलाई कुन ठाउँमा देखेका छौँ? अन्तिममा देखेका छौँ है। अन्तिममा छ भने रे भयो। खुरे यो यो खुरे यो। खु खमा उ खु, रमा ए रे, यो के हो? यो खुरे यो। खुरे यो भनेको चाहिँ त्यसैले। खुरे भनेको के रहेछ? त्यसैले। खुरे भनेको के रहेछ? त्यसैले। यो अक्षरलाई कुनै पनि शब्दको सुरुमा आउँदा ख भनेर उच्चारण गर्नुपर्ने रहेछ। थाहा भयो त है। ख चाहिँ सुरुमा आउँदा भन्नुपर्ने रहेछ। अनि ग र क चाहिँ कति बेला भन्ने हो त? त्यो कुरा पढौँ। यही अक्षरलाई कुनै पनि शब्दको तल आउँदा के भन्ने? ग भन्ने कि क भन्ने त? ख त सुरुमा आउँदा भन्नुपर्ने भयो। तल आउँदा चाहिँ हामीले क भनेर उच्चारण गर्नु पर्छ। बुझ्नुभयो? हेर्नुहोस् है, कुनै पनि शब्दको तल आउँदा चाहिँ के त? क भनेर उच्चारण गर्नुपर्छ भनेको छ यो अक्षरलाई। अब लेखौँ है, इक्जाम्पल लेखौँ। जस्तै के हुन्छ त? जस्तै यो के हो? ब प फ। ब प फ।
यो अक्षरलाई चाहिँ हामीले शब्दको अगाडि आउँदा फ भन्नुपर्छ। त्यही भएर फमा ए जोडिन्छ के हुन्छ? फमा ए जोडिन्छ फे हुन्छ। यो अक्षरलाई हामीले सुरुमा आउँदा चाहिँ फ भन्नुपर्छ है, त्यही भएर फे लेखियो। अनि तल झुन्डियो कुन अक्षर? यो अक्षर झुन्डियो। यो अक्षर तल झुन्डिँदा के भन्ने हो? क भन्ने हो, कुनै पनि शब्दको तल। यो शब्दको तल झुन्डिरहेको छ, त्यही भएर क भनेर उच्चारण गर्नुपर्छ। त्यही भएर के भयो? फेक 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 भन्ने है। कुनै पनि कन्सोनेन्ट के त भवेलसँग जोडिएको छैन भने त्यो कन्सोनेन्ट आधा उच्चारण हुन्छ। भवेलसँग जोडिन्छ भने चाहिँ पुरा उच्चारण गर्न मिल्छ है। यो कुरा पनि ध्यान दिएर सुन्नुहोस्। अब यो फेक भनेको के होला त? नेपालीमा फेक भनेको चाहिँ 100 है, 100 100। अनि हामीहरूलाई के थाहा भयो? यो अक्षरलाई सुरुमा आउँदा ख भन्ने होइन, झुन्डिएर तल आउँदा चाहिँ क भन्ने। तर ग चाहिँ कति बेला भन्ने हो त? ग चाहिँ कति बेला भन्ने हो त? त्यो कुरा सिकौँ है। यसलाई हामीले ग भन्ने कुरा चाहिँ कति बेला भने कुनै पनि शब्दको बीचमा र अन्तिममा है, बीचमा र अन्तिममा आउँदा कुनै पनि शब्दको बीचमा र अन्तिममा आउँदा के भन्ने बाँकी रह्यो? के ग हो। ग भनेर उच्चारण गर्नुपर्छ है, गर्नुपर्छ। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि हेर्नुहोस् त। कुनै पनि शब्दको बीचमा र अन्तिममा आउँदा ग भनेर उच्चारण गर्नुपर्छ। केलाई? यो अक्षरलाई है त। ल जस्तै इक्जाम्पल अन्तिममा आउँदा चाहिँ के हुन्छ भन्दा यो के हो? खमा आ जोडियो खा भयो। सुरुमा आएको छ नि त, त्यही भएर मैले खा भने ख भयो होइन। खमा आ जोडियो खा भयो। अनि गमा उ जोडियो गु भयो। किन ग भने मैले अन्तिममा आएको छ। अन्तिममा आउँदा के भन्ने हो? ग भन्ने हो। त्यही भएर खमा खा भयो, गमा उ गु भयो, खागु भयो। यो शब्दको उच्चारण के भयो? खागु। खागु भनेको चाहिँ के हो त? खागु भनेको चाहिँ के त? फर्निचरलाई कोरियनमा के भन्दो रहेछ? खागु है त। ल अनि बीचमा आउँदा पनि त ग नै हो नि त, होइन र? त्यसका लागि उच्चारण गरौँ। यो के हो? ह हो। हमा आ जोडियो हा। यो के हो? न हो, तल झुन्डियो। यो के हो? ग हो। गमा उ जोडियो गु भयो, तल झुन्डियो क भयो। हमा आ जोडियो के भयो? हा भयो। यो के हो? न चाहिँ आदि उच्चारण गर्नुपर्छ। किनभने यो नसँग कुनै पनि भवेल साउन्ड जोडिएको छैन। अनि गमा उ गु हुन्छ। किन ग उच्चारण गरियो? शब्दको बीचमा छ यो। अहिले चाहिँ यो अन्तिममा छ है। अन्तिम अक्षर यो बीचमा छ, त्यही भएर गु भयो। अनि यो चाहिँ तल झुन्डिएको छ, त्यही भएर के हुन्छ? क हुन्छ। क पनि आदि हुन्छ। किन? भवेल साउन्ड जोडिएको छैन, स्वरमाला जोडिएको छैन होइन यो कन्सोनेन्टसँग। त्यही भएर हानगुक भयो। हानगुक भनेको चाहिँ कोरिया। ल बीचमा आउँदा पनि त ग हो होइन र? त्यसका लागि उदाहरण गरौँ। के गर्नु त? समा उ के भयो? सु भयो। गमा जोडियो ग भयो, सुग। अनि न जोडियो सुगन भनेको चाहिँ टावेल है त। सुगन भनेको के त? टावेल। अन्तिममा आउँदा पनि भयो, बीचमा आउँदा पनि भयो होइन। ल बीचमा आउँदा पनि के भन्ने? ग भन्ने। अनि अन्तिममा आउँदा पनि ग नै भन्ने है त यो अक्षरलाई। ल अब यहाँनिर हेरौँ। यो अक्षरलाई चाहिँ हामीले सुरुमा आउँदा ख भन्नुपर्ने रहेछ हो। सुरुमा आउँदा ख भन्ने, तल आउँदा चाहिँ क भन्ने, र बीचमा र अन्तिममा
बीच अनि अन्तिममा चाहिँ ग भन्ने है त। ल यति कुरा चाहिँ तपाईँहरूले सिक्नु पर्यो। अनि तपाईँहरूले यसै गरेर यो मैले लेखेको कुरालाई चाहिँ तपाईँहरूले कापीमा चाहिँ लेख्नुपर्छ है। लेख्नुभयो भने पछि बिर्सिएको बेलामा हेऱ्यो भने चाँडो याद हुन्छ है। आजको लागि भिडियो मैले यति नै गरेँ। हस्त धन्यवाद।